त्यो चाहिँ जुन चाहिँ 21 नोभेम्बर 1965 सालमा हुन त त्यो अब त्यो मलेसिया र इन्डोनेसियाको बिचको त्यो अब अरूको त म भन्न सक्दैन तर मेरो लागि चाहिँ जब त्यो लडाइँमा गोली चल्न थालेपछि चाहिँ मलाई डर लागेन गोर्खा सैनिकका जीवित इतिहास बिसी रामबहादुर लिम्बू दर्शकवृन्द हामी यस भिडियोमा बिसी रामबहादुर लिम्बूको जीवन कथा प्रस्तुत गर्दैछौँ यो जीवन कथा लेख्नु भएको छ विराट अनुपमले सन् 1914 सन् 1918 भएको पहिलो विश्वयुद्धमा नेपालका गोर्खाली सैनिकहरूले देखाएको वीरताको विश्वभर प्रशंसा भयो तत्कालीन गोर्खा अफिसर सर राल्फ टर्नरले गरेको प्रशंसा भने अहिलेसम्म पनि चर्चित छ उनले गोर्खाहरूको प्रशंसा गर्दै भनेका थिए वीरहरूका पनि वीर उद्धारहरूका पनि उद्धार तपाईँहरूभन्दा विश्वसनीय मित्रहरू भएको कुनै देश देखेको छैन टर्नरले दिएको वीरहरूका पनि वीर भन्ने प्रशंसा जोगाउन हजारौं नेपाली गोर्खाहरूले बेलायती सेना भएर आफ्नो ज्यानको आहुति दिएका छन् सन् 2010 लेखिएको एक बीबीसी फिचरका अनुसार पहिलो र दोस्रो विश्वयुद्धमा 2,00,000 भन्दा बढी गोर्खाहरू सहभागी थिए सहभागीहरूमध्ये 43,000 ज्यान गुमाएका थिए गोर्खा अधिकारको क्षेत्रमा काम गर्नेहरू भने योभन्दा ठूलो संख्यामा गोर्खाहरूको विश्वयुद्धमा ज्यान गएको दावी गर्छन् पहिलो र दोस्रो विश्वयुद्ध बाहेक पनि बेलायतले लडेका हङकङ मलेसिया साइप्रस बोर्नियो फोकल्यान्ड कोसोभो हुँदै इराक तथा अफगानिस्तानमा समेत गोर्खाहरूले लडेका छन् ज्यान गुमाएका छन् टर्नरले भनेको वीरहरूका पनि वीर गोर्खाहरूका पनि वीर भिक्टोरिया क्रस नामक पदक पाउने मानिन्छन् 200 बढीको गोर्खा भर्तीको इतिहासमा अहिलेसम्म 13 गोर्खा सैनिकहरूले यो पदक पाएका छन् जसमध्ये एक मात्र जीवित व्यक्ति हुन् रामबहादुर बेगा लिम्बू उनी लिम्बूसँग भेट जुर्यो गत वर्षको एक बिहानी 80 उमेर काटेका र कान कम सुन्ने फुर्सदिला लिम्बूको समय सीमा भने अहिले पनि सैन्य जीवन जत्तिकै कडा छ बिहान 9 झापाको दमक 6 स्थित घरमा अन्तर्वार्ता दिन बोलाएका लिम्बूसँग 5 मात्रै ढिलो पुग्दा उनी एकदम आक्रोशित देखिए रिसाउँदै भने अब पत्रकारलाई नै समयको महत्व छैन भने अरूलाई के हुन्छ उनी यतिमै रोकिएनन् 5 भनेको सानो ढिलाइ हो प्रधानमन्त्री केपी शर्मा ओलीको चुनाव क्षेत्र समेत रहेको दमकमा प्रधानमन्त्रीकै कार्यक्रमको समयमा पनि उनले आक्रोश पोखे अस्ति प्रधानमन्त्री आउने भनेर भनेको समयमा म पुग्दा आयोजक पनि आएको थिएन उनले भने किन ढिलो गरेको भन्दा तिम्रो पो काम छैन चाँडै आयौ हाम्रो त काम छ भने प्रधानमन्त्री पनि कार्यक्रममा भनेको भन्दा ढिलो आयो प्रधानमन्त्रीकै समय ठिक नभएको देश कसरी विकास हुन्छ समय बारेमा सचेत लिम्बू युद्धमा 1-1 सेकेन्डको महत्व हुने सुनाउँछन् हाल मलेसियामा पर्ने सवारक भन्ने स्थानको जङ्गली क्षेत्रमा युद्ध गरेर देखाएको वीरताको कदर स्वरूप लिम्बूले भिक्टोरिया क्रस पाएका थिए सन् 1963-66 भएको युद्धमा लिम्बूको घमसान भिडन्त भने सन् 1965 नोभेम्बर 21 भएको थियो सवारक क्षेत्रमा गस्ती गर्दै गर्दा दोहोरो भिडन्त भयो भिडन्तमा लिम्बूका 2 साथीलाई गोली लाग्यो एकजनाको टाउकोमा गोली लागेको थियो भने अर्काको हातमा आफ्नो समूहलाई आक्रमण गर्ने दुश्मनलाई लक्षित गरेर ग्रिनेड हाने लिम्बूले उनको निशाना सही ठाउँमा लाग्यो दुश्मनको बङ्करमा मान्छे छिर्ने दुलोबाट ग्रेनेड भित्र छिरेर पड्क्यो धेरैजनाको ज्यान गयो ती दिन सम्झिँदै लिम्बू भन्छन् मैले ग्रिनेड हानेपछि दुश्मनको गोली आउनै छाड्यो त्यसपछि म घाइते भएको र मरेको दुवै साथीहरू बोकेर सुरक्षित स्थानमा पुगे लिम्बूलाई पछि थाहा भयो उनको ग्रिनेडले 3 ज्यान गएछ साथीको मृत्यु र घाइते भएका बेला एक्लै भिडेर दुश्मनको विशाल समूहलाई ध्वस्त पारेका लिम्बूलाई बेलायत सरकारले अन्तत उच्च सम्मान दियो
उनलाई सन् 1966 को जुलाई 22 मा बेलायती महारानी एलिजाबेथ द्वितीयले बकिङघम दरबार परिसरको एक विशिष्ट समारोहमा विक्टोरिया क्रस पदक प्रदान गरेकी थिइन्। सन् 1960 देखि सन् 1985 सम्मको आफ्नो सैन्य करियरमा मात्रै होइन, बाँचुन्जेल र मरेपछि पनि लिम्बुलाई बचाउने छ विक्टोरिया क्रस पदकले। प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध भन्दा पछि सबैभन्दा कम उमेरमा अर्थात 26 वर्षकै उमेरमा विक्टोरिया क्रस पाएका लिम्बुको रेकर्ड गिनीज बुक अफ वर्ल्ड रेकर्डमा समेत सुरक्षित छ। रोचक कुरा के रहेछ भने उनले पाएको विक्टोरिया क्रस पदक भारतबाट रेलमा नेपालतर्फ आउँदा चोरी भयो। पदक पाएको दोस्रो वर्ष भारतीय रेलको यात्रामा आँखा झुपुक्क हुँदा सामान चोरिएको लिम्बु बताउँछन्। पछि उनले हराएको सट्टामा अर्को पदक पाए। दोस्रो विश्वयुद्धपछि विक्टोरिया क्रस पदक पाउने एक्ला नेपाली गोर्खा सैनिक लिम्बु नै हुन्। 10th प्रिन्सेस मेरिन फर गोर्खाज राइफलको 2nd बटालियनका सदस्य हुँदा उनले यो पदक पाएका थिए। पाँचथरको याङबरक गाउँपालिकाको च्याङथापुमा 85 वर्ष अघि जन्मिएका लिम्बु आफू समयका कारण सफल भएको ठान्छन्। भन्छन्, समयमा सही काम सही तरिकाले गरेर नै यतिको भयो। सक्रिय सैन्य पेसाबाट अलग भएको 3.5 दशक भन्दा बढी भयो लिम्बुको। अहिले उनी आफ्नी दोस्री श्रीमती पुनिमाया र 4 छोराहरूसँग बस्छन्। पहिली श्रीमती टिका मायाको 2022 सालमा अकालमै ज्यान गएको 1 वर्षपछि उनले पुनिमायासँग बिहे गरे। दुई श्रीमतीका तर्फबाट 2 छोराहरूका धनी लिम्बु विक्टोरिया क्रस पाउनेहरूमा मात्रै होइन, आफ्ना दाजुभाइ दिदी बहिनीहरूमा पनि एक्ला जीवित हुन्। बुबा टेकवीर बेघा र आमा तुनिमाया बेघा बितेको धेरै भयो। उनले 4 दाजुभाइ र 2 दिदी बहिनीहरू समेत गुमाएका छन्। आमा बुबा पहिली श्रीमती तथा दाजुभाइ दिदी बहिनी गुमाएका लिम्बु आफूले जीवनमा पाएको चीज नै समाजको मायालाई मान्छन्। तर यो माया उनले विक्टोरिया क्रसका कारण मात्रै पाएका भने होइनन्, उनले समाजलाई धेरै सहयोग गरेका छन्। उनले दमकमा 2 कट्ठा बढी क्षेत्रफलमा धर्मशाला र सचिवालय सहितको किराँत युमा माङहिम बनाएका छन्। 2059 बनाएको यो माङहिम जस्तै अन्य माङहिमहरू पनि बनाउन उत्तिकै सहयोग गरेका छन्। आफ्नो जन्म गाउँ पाँचथरको च्याङथाबुमा बनाएको सडकमा उनले धेरै अगाडि 11 लाख रुपियाँ सहयोग गरेका थिए। अन्य बेलायती सैनिकहरूको सेवा सुविधा नेपाली गोर्खाहरूले पनि पाउनु पर्छ भन्ने आन्दोलनमा सक्रिय सहभागी भएका उनले गोर्खा सैनिक संघका विभिन्न परियोजनाहरूमा समेत सहयोग गरेका छन्। आगामी दिनमा सकेसम्म यस्तै समाज सेवाहरूमा बाँचुन्जेल सक्रिय हुने इच्छा भएको उनी बताउँछन्। बेला बेला बेलायतमा हुने विक्टोरिया क्रस पाउनेहरूको सम्मानमा हुने समारोहमा पुगिरहन्छन् लिम्बु। बेलायतमा र नेपालमा के फरक छ भन्ने प्रश्न झर्नै नपाई लिम्बुसँग तयारी उत्तर छ, समय फरक छ। त्यहाँ 1 वर्षपछि हुने कार्यक्रमको सबै कुरा अहिले नै थाहा हुन्छ। नेपालमा भने आजै हुने कार्यक्रम पनि कतिखेर हुन्छ आजै पनि थाहा हुँदैन। दर्शकवृन्द, हामीले विक्टोरिया क्रस पाउने एकमात्र जीवित नेपाली गोर्खाली रामबहादुर लिम्बुको जीवन कथा यहाँ प्रस्तुत गर्यौँ। यो जीवन कथा पत्रकार तथा साहित्यकार विराट अनुपमले लेख्नु भएको जीवन कथा हो। पत्रकार विराट अनुपमले बिसी रामबहादुर लिम्बुसँग अन्तर्वार्ता लिएर त्यसकै आधारमा यो जीवनी तयार गर्नुभएको हो। पत्रकार विराट अनुपम पछिल्लो समयमा निकै सक्रिय लेखक तथा पत्रकारका रूपमा चिनिनुहुन्छ र विशेष गरेर पर्यटनसँग सम्बन्धित लेखहरूमा पत्रकार विराट अनुपमको निकै चासो छ। दर्शकवृन्द, हामीले रामबहादुर लिम्बुको जीवन कथा यहाँ प्रस्तुत गर्यौँ। रामबहादुर लिम्बुको जन्म, रामबहादुर लिम्बुका बुबा आमा, रामबहादुर लिम्बु कहिले ब्रिटिस सेनामा भर्ती भए र कसरी विक्टोरिया क्रस पदक पाए जस्ता कुराहरूलाई यस सामग्रीमा हामीले समावेश गर्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो लेख कान्तिपुर अनलाइनमा प्रकाशन भएको लेख हो। यसको लिङ्क समेत हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ, त्यसलाई समेत खोलेर यहाँहरूले पढ्न सक्नुहुनेछ।
यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।